एसोसिएसन्स अर्थात् अमेरिकी संवाद कार्यक्रममा हामी यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ सानो उमेरमै काठमाडौँ महानगरपालिकाको उपमेयर जस्तो पदमा निर्वाचित भई राजधानी सहरलाई आधुनिकीकरण गर्न सफल नवेन्द्रराज जोशी नेपाली काङ्ग्रेसका प्रभावशाली युवा नेताहरूमध्ये पर्नुहुन्छ विघटित संविधान सभामा नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गरेर सदस्य बन्नुभएका जोशी नेपाली काङ्ग्रेसको पार्लियामेन्ट्री पार्टीको प्रवक्ता समेत हुनुहुन्थ्यो

त्यहाँबाट म एले घुमेर अनि यहाँ चाहिँ मेरो आफ्नो नगिसका सम्बन्धका साथीहरू <coughs> नाजेदारहरू हुनुहुन्छ अनि ल एकपल्ट यता न्युयोर्कको पनि आउँ भनेर न्युयोर्क डिसी चाहिँ अहिले yeah. घुम्न भनौँ न अनि yeah. अमेरिका भ्रमणमा आइरहेको बेलामा नेपालमा अलिकति राजनीतिक उतार चढावहरू आइरहेका छन् जस्तो निर्वाचनको मिति तोकिएको छ नयाँ संविधान सभाको इलेक्टेड हुनको लागि तपाईँले उम्मेदवारी दिने विचार गरिराख्नु भएको छ कि अब मैले योभन्दा अगाडिको निर्वाचन पनि मलाई मेरा क्षेत्रका आदरणीय जनताले अत्यन्तै ठुलो सदा सय राखेर जिताएका छन् जिताएर मलाई लाग्छ मैले यो चार वर्षको अवधिमा सभा हुँदासम्म सकेसम्म मैले प्रयास गरेको छु मेरो क्षेत्रको समस्या समाधानका लागि र नेपालमा संविधान लिरहनुपर्छ शान्ति स्थापना हुनुपर्छ भनेर त्यो त्यसमा जुन मैले आफ्नो किसिमले इफोर्ट गरेको छु मलाई लाग्छ मैले फेरि एकपटक जनतासम्म गएर मैले गरेको इफोर्ट र मैले केही कुराहरू भन्नु पनि छ किन संविधान सभा विघटन भयो संविधान किन आएन म एउटा जिम्मेवार एउटा सभासदको हैसियतले मैले के भूमिका निभाएँ यी कुराहरू मलाई लाग्छ नेपाली जनतालाई भन्नुपर्छ त्यसको लागि पनि म निर्वाचनमा गएर र मैले आफूले मलाई लाग्छ कि एउटा नेताको अथवा एउटा चाहिँ राजनीति गर्नेको मूल जिम्मेवारी के भने उसले जुन कुरा वचन दिएर आएको छ त्यसलाई पुरा गर्नु हो त्यसमा आफूलाई चाहिँ सधैँ खरो उतार्न सक्नुपर्छ भन्ने मलाई लाग्छ र त्यसको अन्तिम निर्णायक भनेको जनता हुन् अन्तिम निर्णायक चल्दै त्यसैले जनतामा जाने कुरा निर्वाचनमा जाने कुरा म चाहिँ यसपालि पनि निर्वाचनमा चाहिँ यो निर्वाचनमा जाने बेलामा तपाईँ जनता समक्ष पुग्दाखेरि जनताहरूले तपाईँ हामीले त्यति बेला निर्वा संविधान बनाउनलाई भनेर पठाएको थियौँ यत्रो लामो समयसम्म पनि संविधान बनाउन सक्नु भएन के कारणले फेरि अर्कोचोटि भोट दिने डु यु थिङ्क द्याट हामीलाई फेरि अहिले चुनाव गरेर तपाईँलाई निर्वाचित बनाएर पठायो भनेदेखि अर्को चार वर्षमा निर्वाचनमा संविधान सभाले निर् संविधान निर्माण गर्छ भन्ने कुरामा हामी कसरी आशावादी हुन हुनसक्छौँ भनेर भन्यो भने हजुरको चाहिँ त्यसको जवाफ के हुनसक्छ मलाई के लाग्छ भन्दाखेरि कृष्णले बडो राम्रो र बडो यो सठिक प्रश्न उठाउनुभयो मूल समस्या नै के भने जनतालाई हामीले विश्वास दिलाउन सकेका छैनौँ अहिले पनि निर्वाचन हुन्छ निर्वाचनपछि हामी संविधान दिन्छौँ भन्ने कुराको हामीले विश्वस्त बनाउन सकेका छैनौँ तर एउटा कुरा चाहिँ हामीले सेयर पर्छ जस्तो लाग्छ कसका कारणले संविधान आएन के कति कारणले संविधान आउन सकेन हामीले लोकतान्त्रिक सङ्घीय गणतन्त्रको संविधान लिएर आउँछौँ भन्ने हामी सबै राजनीतिक पार्टीहरूले अन्तरिम संविधानमै मानेका कुरा हो तर माओवादीको यदि हेर्नुहुन्छ भने उसले कहिले पनि लोकतान्त्रिक सङ्घीय गणतन्त्र कुरै गरेन जनसङ्घ जन जनगणतन्त्रको कुरा जनताको सङ्घीय गणतन्त्रको कुरा ऊ लोकतन्त्रबाट जुन अपेक्षा राख्यौँ हामीले यद्यपि निर्वाचनमा भाग लियो अघिभन्दा अगाडिको उसमा तर उसको तपाईँले हेर्नुभयो भने कहिले पनि लोकतान्त्रिक सङ्घीय गणतन्त्रप्रतिको उसको प्रतिबद्ध छैन र उसले जिम्मेवारी के हो भन्दाखेरि मलाई लाग्छ माओवादीको जिम्मेवारी माओवादीले जिम्मेवारी यस कुरामा लिनुपर्छ कि अन्तत बाबुरामको सरकार हुँदा जुन बाबुरामजीले बारम्बार के भन्नुहुन्थ्यो भने कि सरकारमा म नभइकन अथवा माओवादी नभइकन संविधान आउँदैन शान्ति स्थापना हुन सक्दैन र वास्तवमा उहाँले नै डिजल्भ गरिदिनुभयो संविधान सभा नै डिजल्भ गरिदिनुभयो एउटा बारम्बार उहाँले भार भन्नुभएको भार कुरा संविधान चौध ज्येष्ठ चौध गते लिएर आउँछौँ र म चाहिँ पदको लोभी छैन धेरै कुराहरू उहाँले राख्नु तर हामीले के देख्यौँ भने जेठ चौध गतेपछि पनि कुरा काटेँ त त्यो कुरा त जनताहरूलाई जग्जाएरै छ उहाँले गरेको अलग प्रिय कामहरूको बारेमा होइन अब म यसमै तपाईँलाई जोड्न चाहन्छु प्रतिनिधि सभा विघटन गर्दाखेरि जुन एकलौटी रूपमा गर्नुभएको हो या तपाईँहरूको सबैको सहमतिमा अब विभिन्न पार्टीहरूको सहमतिमा भयो मलाई लाग्छ हेर्नुहोस् वैशाख एक्काइस गतिको जुन सहमति भयो पाँस बुधे त्यसमा स्पष्ट रूपमा ज्येष्ठ चौध गते संविधान लिएर आउने र संविधान लिएर आउँदाखेरि नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकारले घोषणा गर्ने होइन संविधान बनिसकेपछिको कुरा र विवादको विषय के भन्दाखेरि संहिताको विवादको विषय भयो र त्यसलाई पनि के भन्दाखेरि एघारवटा त्यसो राज्य बनाउने अहिले नाम पनि नामाकरण नगरौँ ना एघारवटा राज्य बनाउँ भन्ने सहमति भयो त्यहीँबाट सुरु भयो त्यहीँबाट ब्रेक कसले गर्यो त त्यहीँबाट तत्काल प्रचण्डजी जानुभयो बाहिर अनि प्रचण्डजीले सारालाई भेट्नुभयो र भन्नुभयो कि अब म त केही पनि गर्न सक्दिनँ यहाँ त सब मानव कि समावेशी प्रजातन्त्र पनि हुँदैन अब केही पनि हुँदैन तपाईँहरू सडकमा आउनुहोस् भनेर उहाँले सडकमा आउनै आह्वान गर्नु र त्यहीँबाट मलाई के लाग्छ भन्दाखेरि माओवादी संविधानप्रति लोकतान्त्रिक सङ्घीय गणतान्त्रिक संविधानप्रति उसको इमान्दारता रहेन र रहे अहिले रह पनि हामीले परीक्षा गर्नुपर्छ र अहिले पनि माओवादीले जिम् जिम्मेवारी के बोक्नुपर्छ भने सबैभन्दा ठुलो पार्टी सरकारमा बसेको पार्टी र एउटा सहमतिलाई नाघेको जुन सहमति भयो भइसकेकै छ त्यही नत्र भने तत्काल बेला मलाई लाग्छ सहमति नभएको बेला बाबुरामको सरकारको मेजुर थिएन बहुमतमा भएको बाबुराम सरकार म चुनाव निर्वाचित भएर आएको तर अल्पतः परिसकेको सरकारले खालि के भन्दाखेरि एउटा भ्रम सिर्जना गर्न त्यसैले म के भन्छु भने मैले मेरो क्षेत्रमा पनि म यही भन्छु गल्ती मेरो तर्फबाट भएको छ अथवा पार्टी क काङ्ग्रेसको तर्फबाट भएको छ भने त्यो पनि औँ तर तपाईँहरूले सबै राजनीतिक पार्टीलाई सबै राजनीति गर्ने व्यक्तिलाई चाहिँ And, um, गल्ती गरेको छ भने नठान्नुहोस् कसले गरेको पिन पोइन्ट गर्नुहोस् नवेन्द्र राज जोशीले कहीँ गल्ती गरेको छ भने होइन अरूले पनि गल्ती गरे हुनसक्छ भनेर नढाक्नुहोस् नवीन्द्राज जोशीलाई कुनै पार्टीले गल्ती गरेको छ भने त्यसले पर्टिकुलरली म त के भन्छु भने यो पार्टीले यसका कारणले यो संविधान आउन सकेन भनेर हामीले भन्नुपर्छ त्यसका लागि फेस गर्नुपर्छ भन्ने मलाई लाग्छ अब आउने निर्वाचन कतिको निष्पक्ष हुन्छ जस्तो विश्वास गर्नुहोस् तपाईँले नेकपा ए माओवादीका नेताहरूले नै हामीले हेलिकप्टर प्रयोग गर्नु पाउनुपर्छ भनेर भन्छन् हेर्नुहोस् अहिले यति र तपाईँको सम्पत्तिको प्रयोगले निर्वाचनलाई कत्तिको योभन्दा अगाडि मलाई लाग्छ माओवादीको जुन बढी सिट आयो त्यसका तिनवटा कारण थिए जस्तो लाग्छ एउटा त कारण के हो भन्दाखेरि ठुलो परिवर्तन गर्छ माओवादीले एकदम ठुलो रिभोल्युसन हुन्छ अब सा, एकदम सारा देशलाई चाहिँ नयाँ नेपालको नारा पनि थियो नयाँ नेपाल बनाउँछ भन्ने थियो जुन कुरा यो चार वर्षको इतिहासमा नेपाली जनताले देखे कि यो चाहिँ दस वर्षको यत्रो लामो सङ्घर्ष गरेर आएको भनेर दावी गर्ने माओवादीले केका लागि सङ्घर्ष गरेको छ भने भन्छन् अहिले माओवादीको द्रव्य नीति सबैभन्दा बढी पैसा भएको पार्टी सबैभन्दा बढी पैसासँग मोह भएको पार्टी र अहिलेको भ्रष्टाचारको कुरा हामीले हे हेऱ्यौँ भने त्यो स्पष्ट रूपमा देखिन्छ उनीहरूले पैसा जम्मा गरेको त्यसैले के भन्दाखेरि अहिले भर्खर विद्यार्थी निर्वाचनको चाहिँ चर्चा चल्यो विद्यार्थी निर्वाचन हुने भन्ने चर्चा चला साथै मलाई लाग्छ लगभग दस करोड विद्यार्थी भर्ना गर्नलाई देशव्यापी रूपमा भनिन्छ एक करोड मात्र छ जिउमा युनिभर्सिटीमा मात्रै खर्च गरे भन्छ भनेपछि एउटा त के भन्दाखेरि उनीहरूले अब परिवर्तन गर्छु माओवादीले परिवर्तन गर्छ भन्ने जनतालाई विश्वास हुँदैन भन्ने कुराले उनीहरू त्यसलाई चाहिँ के दबाउन खोजे भने पैसाको प्रयोगबाट चाहिँ त्यसलाई गर्न खोजेको देखिन्छ नम्बर एक नम्बर दुई के भन्दाखेरि माओवादीले एकदम लोकतान्त्रिकमा लोकतन्त्रमा विश्वास गरेको हो र किनभने नेपाली जनताको एउटा विशिष्ट गुण छ हेर्नुहोस् मैले सात सालदेखिको चाहिँ हिस्ट्री यसो गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि नेपाली जनता साँच्चै लोकतन्त्रप्रति आस्था र विश्वास राख्ने किनभने राजा ज्ञानेन्द्रले रा चाहिँ जब राजा भए ज्ञानेन्द्र र जब सत्ता लिन थाले र था। उसले जब पावर उग्न थाले यद्यपि त्यो बेलामा राजनीतिक पार्टीहरू पपुलर थिएनन् तर जनताले के भन्यो भने राजनीतिक पार्टीलाई हामी गाली गरौँला तर यसको मतलब राजालाई शक्ति दिन त होइन भन्ने कुरालाई त्यो यति भित्रबाट कन्भिन्स भयो नेपाली जनता कि राजाको विरुद्धमा आन्दोलन गरेर डेमोक्रेसी आयो होइन ठुलो एउटा चाहिँ सङ्कट त इमर्जेन्सीको अवस्थामा पनि नेपाली जनता चाहिँ पछि पनि पत्रकारदेखि लिएर साह्रो आफ्नो हिसाबमा चाहिँ अगाडि आए त्यसले मलाई के लाग्छ भने त्यो जुन लोकतन्त्र प्रतिको आस्था र विश्वास र जुन एउटा निष्ठा निष्ठा ने छ नेपाली जनताको त्यसलाई माओवादीले बुझ्न सकेन र अहिले पनि नबुझ्ने हो भने माओवादी एउटा इतिहासको पार्टी मात्र हुन्छ ठुलो पैसाले अरूले केही दिन केही क्षण गर्न सकेला राजाले पनि गरे केही दिन केही क्षण त गरेँ त्यही हाल तर त्यसरी दोस्रो कारण के थियो भन्दाखेरि माओवादीले यदि लोकतन्त्रलाई मान्छ भने किनभने हेर्नुहोस् जब हामीले बाह्र बुझे सहमति गऱ्यौँ माओवादीसँग छ राज सात राजनीतिक पार्टी माओवादीको बिचमा सहमति भयो तिनवटा कुरा त्यसको आधारभूत कुरा थियो नम्बर एक के थियो भने कि माओवादीले लोकतन्त्र मान्ने र मूलधारको राजनीतिमा आउने नम्बर एक नम्बर दुई राजनीतिक पार्टीहरूले अरू राजनीतिक पार्टीहरूले माओवादीलाई पोलिटिकल स्पेस दिने र नम्बर तिन अरू राजनीतिक पार्टी र माओवादी मिलेर सामाजिक आर्थिक रूपान्तरण देशमा ल्याउने अथवा लोकतन्त्रको स्थायित्व माओवादीको लोकतन्त्रप्रतिको निष्ठा र त्यसप्रतिको समर्पण र त्यसपछि आएर दुवै मिलेर लोकतन्त्रवादीहरू सबै मिलेर देश लगाए अथवा बेसिक रूपमा आधारभूत रूपमा लोकतन्त्रलाई हामीले चाहिँ त्यो बेला चाहिँ माऱ्यो लोकतन्त्र नै हाम्रो चाहिँ आधार हो बाटो हो लोकतन्त्र नै हाम्रो फिलोसफी हुन्छ कन्ट्रीको एउटा फिलोसफी लोकतन्त्रबाट अगाडि बढ्छ किनभने हाम्रो मुलुकको समस्या के हो भन्दाखेरि कुन सिस्टमबाट हामी अगाडि बढ्ने भन्ने नै छैन त्यसैले लोकतन्त्र भने अथवा मलाई चाहिँ तिनवटा कुरा महत्त्वपूर्ण हुन्छ एउटा लोकतन्त्र अहिले काङ्ग्रेसको एजेन्डा पनि हो लोकतन्त्र एउटा मानव अधिकार एउटा कानुनको शासन इङ्कित तपाईँले एकदम राम्रोसँग गर्नुभएको छ वास्तवमा हाम्रो लोकतन्त्र मलाई त के लाग्छ भने माओवादीहरू लोकतन्त्रप्रति उनीहरूको आस्था नै अहिलेसम्म हामीले देख्न सकेका छैन बारम्बार उनीहरूले भनेर त आएका हुन् नि लोकतन्त्र हो एउटा कुरा त हो नि माओवादीले भोट माग्दाखेरि म म कम्युनिस्ट शासन ल्याउँछु भनेर मागेका छैनन् हेर्नुहोस् माओवादीले भोट माग्दाखेरि लोकतन्त्रलाई म आस्था विश्वास राख्छु भनेरै भोट मागेछन् म लोकतान्त्रिक प्रक्रियामा आउँछु भनेरै भोट मागेछन् त्यसैले मलाई मलाई के लाग्छ भन्दाखेरि कि काङ्ग्रेसले अहिले तपाईँले भने जस्तो यो तिनवटा एजेन्डा नै हाम्रो ऊ हो र हामीले अहिले के देख्यौँ भने अदालतले दोषी ठहराएको व्यक्तिलाई प्रधानमन्त्री बाबुराम भट्टराजीले सँगै हेलिकप्टर लिएर जानुभयो प्रधानमन्त्री हुँदाखेरि त्योभन्दा ठुलो हास्यास्पद हाम्रो त हेर्नुहोस् जो जो एउटा डेमोक्राट्स छन् अदालतले निर्णय गरेको कुरालाई मानेर चाहिँ गएका छन् होइन जेल गएका छन् त्यो आखिरमा साँच्चीकै अहिलेको करप्सन हेर्ने हो भने त्यो करप्सन र बिचको कम्पेयर गर्ने हो भने त्यसको नयाँ परिस्थितिको होला तर त्यसैले किन र लोकतन्त्रप्रति पनि जहिले पनि हेर्नुहोस् कम्युनिस्टहरू के गर्न थालेँ भने कि जनगणतन्त्र जनगणतन्त्र मैले बुझिनँ यो म मलाई बडो अचम्म लाग्यो लोकतान्त्रिक गण सँगै गणतन्त्र किन नबन्ने हुन् यो जनताको कुरा मात्र गर्ने हुन् कहिले कहिले मलाई के लाग्न थाल्यो भने जनता भने किन हामी जनता किन नबन्ने हो पछि मैले त्यो रियलाइज गरेँ यो जनता भनेको को, को रहेछ भने कम्युनिस्टको जो कम्युनिजमलाई मान्छ त्यही मात्र कम्युनिस्टको जनता हजुर जस्तो तपाईँले चाइनामा देख्नुहुन्छ एट मिलियन मेम्बर्स छन् त्यो एट मिलियन मेम्बर्समा जो जो चाहिँ नगरपालिकाको सानो पददेखि लिएर ठुलो प्रधानमन्त्री राष्ट्रपतिसम्म को हुन्छ भने त्यही मेम्बर हुन्छन् त्यसैले अरू त सबै को हुँदो रहेछ उनीहरूको केवादी विखण्डनवादी के सामन्ती यस्तै यस्तै के के नारा दिनुपर्छ र उनीहरूले जुन किसिमले प्राइभेट हामीले सम्पत्तिको कुराहरू गर्दाखेरि सम्पत्तिको सुरक्षाको कुरा गऱ्यौँ संविधान सभामै पनि कुरा गऱ्यौँ उनीहरूले चाहिँ यो प्रपर्टीको कुरा पनि एउटा कम्युनिजमको स्थलमा त्यसले हरेक कुरा उनीहरू के गर्न थाल्यो भने कि कम्युनिजमको बाहिर भन्दाखेरि कभर चाहिँ लोकतन्त्रको कभरेज अहिले पनि मलाई लाग्छ हेर्नुहोस् प्रचण्डजीलाई त हामीले बडो फुर्तिलो मान्नै पर्छ तर देशलाई भिजन दिएर अगाडि बढाउने भन्दा पनि कसरी क्याप्चर गर्न सकिन्छ भन्ने मुडमै अहिले पनि मलाई त त्यो लाग्छ त्यो माओवादी अहिलेसम्म नै इन्टेन्सन अहिले पनि जतिसुकै हामीले हुन त अब डेमोक्राटको हिसाबमा एउटा हामीले के मान्नुपर्छ भने हाम्रो जिम्मेवारी हो सबैलाई डेमोक्राट बनाउने हाम्रो त्यो बडो आफै अरूले नमाने पनि माने पनि नमाने पनि हामीले चाहिँ यो जिम्मेवारी लिनुपर्छ डेमोक्राटको त्यही सधैँ ठुलो भूमिका भनेको त्यही हो त्यसैले मलाई के लाग्छ भन्दाखेरि अहिले पनि नेपालमा एउटा एक्स्ट्रिमिजम माओ कम्युनिजमको चाहिँ भन्नुहोस् त माओइजम चाहिँ स्थापित गर्न सकिन्छ भन्ने कन्सेप्टमै त्यही का, काम त्यही काममै त्यसमा जति भ्रष्टाचार गरे पनि हुन्छ जति जे गरे पनि हुन्छ यद्यपि नेपाली जनताले देखेका छन् अहिले माओवादीका नेताहरूभन्दा सम्पन्न ठुला घरमा को बस्छन् भन्दाखेरि माओवादीका नेता त्यसमा राम्रो गाडी को चढ्छन् भन्दाखेरि माओवादी त्यो त जन जनताहरूले एकचोटि नै एकचोटि त एक सजाय दिएला नि उनीहरूले गरेको यो ज्यादा का गरे थियो मलाई लाग्छ यो निर्वाचनमा जसरी कतिपय भ्रष्टाचारी नेताहरूलाई जनताहरूले सजाय दियो त्यसैले मलाई लाग्छ अब अबको निर्वाचनमा के यो ठुलो जिम्मेवारी नेपाली जनताको पनि छ लोकतन्त्र लोकतान्त्रिक सङ्घीय गणतन्त्र लिएर आउने र हामीले एउटा इस्टाब्लिस अब अब कमसेकम एउटा किनभने म के चाहन्छु भने अथवा हामी जनता जो के चाहन्छन् भने आजको भन्दा मेरो स्थिति राम्रो होस् भोलि अलिकति राम्रो होस् अब त्यो भन्दा पनि हामी झन् झन् निराशतिर निराश झन्झन् एउटा निराशाजनक स्थिति जुन देखिँदैछ जनतामा जुन निराशा आएको छ त्यसलाई हामीले चिर्नै पर्छ हेर्नुहोस् त्यसको लागि मलाई लाग्छ सुन्दा त्यसको आधारभूत बाटो कहाँ खुल्छ भन्दाखेरि ढोका कहाँ खोल्छ भन्दाखेरि डेमोक्रेसीले नै खोल्ने हो भन्नुहोस् होइन हामीले धेरै पटक डेमोक्रेसीलाई डेमोक्रासी चाहिँ लिएर आयौँ काङ्ग्रेसको चाहिँ समस्या के भन्दाखेरि त्यो डेमोक्रेसीलाई एकदम सस्टेन गरेर लान सक्ने डेमोक्रेटिक इन्स्टिट्युसनलाई सस्टेन गराउन सक्ने क्षमता चाहिँ काङ्ग्रेसमा चाहिँ अब नयाँ सोच नयाँ अभियान काङ्ग्रेसले गर्नुपर्छ त्यसैले मलाई लाग्छ डेमोक्रेसीको इस्यु र यो इकोनोमिक प्रस्पेरिटीको इस्यु दुईवटा इस्युलाई काङ्ग्रेसले अहिले लानुपर्छ होइन जस्तो एजुकेसनका इस्यु हेल्थ इस्यु कहिलेकाहीँ के हुन्छ भने नेपालमा कहिलेकाहीँ मलाई लाग्छ धेरै नै हामी राजनीति गर्छौँ धेरै नै राजनीति हरेक कुरामा राजनीति गर्नु कमसेकम राजनीति आफ्नो हिसाबमा चलिरहेको तर दिन त दिन त आउँछ मान्छेले खानुपर्छ मान्छेले पढ्नु पऱ्यो मान्छेको विद्वता हुन्छ अहिले भन्नुहोस् अहिले हाम्रा विद्वानहरू इन्टेलेक्चुअल दुइटा कुरा कि लेबर कि विद्वान यो दुइटै चाहिँ विदेश पलायन हुने चाहिँ हो एक्चुली प्रसङ्ग बदल्न चाहन्छु यहाँनिर नेपाली काङ्ग्रेसलाई गएको निर्वाचनमा जनताहरूले विश्वास नगरेर माओवादीहरूलाई बहुमत बनाउनुको कारण के थियो जस्तो लाग्छ मलाई नेपाली काङ्ग्रेसले सपना दिन सकेन हेर्नुहोस् सपना दिन सकेन नेपाली काङ्ग्रेसले एजेन्डै दिन सकेन एजेन्डा दिन सकेन या सपना दिन सकेन मैले एजेन्डा सपना म दिन र नेपाली काङ्ग्रेसले माओवादीको जुन किसिमले गाउँदेखि लिएर काठमाडौँमा पनि भयो तर काठमाडौँ भागका सहरमा भन्नुहोस् जुन किसिमको रणनीति रह्यो त्यसलाई नेपाली काङ्ग्रेसले कसरी लियो भने एकपटक संविधान सभाको निर्वाचन हुन सक्यो र हामीले संविधान निर्माण गर्न सक्यौँ भने अहिले को जित्छ भन्ने कुराले महत्त्वपूर्ण अंश राख्दैन र नेपाली काङ्ग्रेससम्म त जब उसले भन्नु पनि हो को जित्छ को हार्छ राष्ट्रले जित्नु पऱ्यो भन्ने कुरा र एउटा सहमति भइसकेको थियो लोकतान्त्रिक सङ्घीय गणतन्त्रको यदि लोकतान्त्रिक सँगै गणतन्त्रको रणनीति हुन्छ नि होइन र हो अत्यधिक बहुमत लिएर आउने तपाईँको प्रत्येक पार्टी जो निर्वाचनमा लड्छ सबैको रणनीति त एउटा हुन्छ मलाई लाग्छ त्यो बेला रणनीति रहेन काङ्ग्रेस गिरिजा बाबु जो सभापति हुनुहुन्थ्यो सम्भवत उहाँ एक ठाउँ पनि जानु भएन सरप्राइज विन होइन त माओवादीको लागि किन माओवादी आफैले पनि विश्वास गरिरहेको थिएन र त्यति एकदम सरप्राइज विन हो उनीहरूको हिसाब गरेको भन्दा धेरै बढीको सिट उनीहरूको आयो एउटा त उनीहरूको ठुलो त्रास थियो गाउँ गाउँमा माओवादीलाई भोट दिनु कति ठाउँमा त यो के अरे मोबाइल फोन देखाएर अब तिमीहरूले भोट दिएन भने मोबाइलमा आउँछ यसरी आउँछ भनेर फोटोसम्म देखाए होइन फोटो बाहिर खिचेर ल्याएर म हाम्रा कतिपय उम्मेदवारहरू गाउँमा जान सकेनन् कतिपय उम्मेदवारहरू गाउँमा जाँदाखेरि आगो लगाउने चाहिँ कामसम्म भयो र भोटर्सलाई जानबाट रोकियो र एउटा त्रास फेरि माओवादीलाई भोट दिन भने तिमीहरू यहाँबाट चाहिँ उठ्नु पर्छ त्यसले एउटा त्रासको ठुलो उसमा अब निर्वाचनमा के हुन्छ अबको निर्वाचनमा अहिले नेपाली काङ्ग्रेसप्रति ठुलो आकर्षण छ माओवादीप्रति विकर्षण छ किनभने देखेँ यो चार वर्ष माओवादीले के कस्तो गर्यो भन्ने कुराहरू देखेँ त्यसले गर्दाखेरि विकर्षण छ तर त्यसलाई हामीले म्यानेज गर्न सक्नु पऱ्यो नेपाली काङ्ग्रेसले आफ्नै पार्टीभित्रको म्यानेजमेन्ट टिकट वितरणदेखि लिएर सबै कुरामा म्यानेजमेन्ट गर्न सक्यौँ त्यसपछि आएर नेपाली जनतालाई एउटा समुन्नत रूपमा हामीले नेपालको चाहिँ यो खाका है भनेर खाका दिन सक्यौँ भने अब, अब निर्वाचन त मलाई लाग्छ अहिलेको यसपालिको एजेन्डा हाम्रो चाहिँ विशेष गरेर पोलिटिकल एजेन्डा भनेको संविधानले ल्याउने एजेन्डा नै हो डेमोक्रेसीलाई हामी चाहिँ आधारभूत रूपमा डेमोक्रेसी ह्युमन राइट्स र रुल अफ ल नै हो हाम्रो र त्यसपछि आएर अरू चाहिँ इस्युजमा के भने सोसियल इस्युजमा एजुकेसन सबैलाई र मैले मेरो आफ्नो प्रस्ताव के छ भन्दाखेरि पच्चिस वर्षभित्र नेपाली जनता सबैलाई प्लस टू चाहिँ गराउने बाह्र क्लाससम्म गराउने चाहिँ एउटा एजेन्डा त्यस्तै चाहिँ हे हेल्थ इन्सुरेन्सको एजेन्डा प्रत्येक वृद्ध वृद्धलाई अहिले कम एक हजार रुपियाँ दिइरहेको छ मतलब राज्यले त्यसलाई तिन हजार गर्ने र त्यसमा त्यसबाटै चाहिँ एक हजार काटेर हेल्थ इन्सुरेन्स गराउने र सबैलाई किनभने हेल्थको चाहिँ अलिकति बढी बिरामी भयो भने अहिले हेल्थ केयर गर्न सक्ने उ छैन त्यसले हेल्थ केयर चाहिँ एकदम जरुरी हुन्छ दोस्रो एजेन्डा चाहिँ मलाई लाग्छ त्यो गर्नुपर्छ त्यसपछि आएर त्यसो चाहिँ समस्या के छ भने रोजगारको समस्या छ होइन अहिले भएका इन्डस्ट्रीहरू पनि पलायन भएका छन् लेबर प्रब्लम छ चा। हाम्रो चाहिँ धेरै युवाहरू चाहिँ पलायन भएर बाहिर जानु परेको छ त्यसैले के हुँदाखेरि त्यसलाई कसरी म्यानेज गर्ने कसरी हामीले रोजगार दिन सक्छौँ एउटा त बाहिर गएका युवाहरूलाई कसरी म्यानेज गर्ने भन्ने कुरा उनीहरूको भूमिका के के राख्ने हजुर त्यो अब अर्को चाहिँ के लाग्छ भने अहिले आवासको एजेन्डा सोसियल एजेन्डाहरू यो राख्ने र त्यसपछि इकोनोमिक एजेन्डामा चाहिँ हामीले अब इकोनोमिक प्रस्पेरीको लागि हामी चाहिँ के केमा गर्छौँ कृषिमा हाम्रो टुरिज्ममा हाइड्रोमा र आटिलो चाहिँ मलाई लाग्छ निर्णय हामीले गर्न सक्यौँ भने किनभने नेपाल धेरै पोटेन्सियल कन्ट्री हो हेर्नुहोस् होइन अब त्यत्रो चाहिँ त्यसमा हामी पछि जान्छौँ त मलाई फोकस गर्नुहोस् नेपाली काङ्ग्रेसले एजेन्डा के लिएर जाने जनतामा मैले पोलिटिकल एजेन्डा त हाम्रो तिनवटा कुरा मैले भने डेमोक्रेसी ह्युमन राइट्स र चाहिँ रुल अफ ल अफ ल यो तिनवटा चाहिँ हाम्रो मेन मेन एजेन्डा हो अनि अहिलेको अहिलेको लिडरसिप नेपाली काङ्ग्रेसको अहिलेको लिडरसिपप्रति तपाईँ कतिको आशावादी हुनुहुन्छ यसले चाहिँ रणनीतिक रूपमा नेपाली काङ्ग्रेसलाई चुनावमा उतारेर अब आउने चुनावमा बहुमत लिएर आउँछ भन्ने कुरामा लिडरसिपमा कतिको तपाईँ आशावादी यो लिडरसिप पनि सेक्रिफाइस गरेर आएको लिडरसिप हो यसलाई अलिकति मलाई के लाग्छ भन्दाखेरि लिडरसिपले आफूलाई रिफ्रेस चाहिँ गर्नुपर्छ आवाजभित्र आवाज उठेको छ मेरो त अझ भन्नुहुन्छ भने तिनवटा जेनेरेसन छ नेपाली काङ्ग्रेसभित्र तिनवटा जेनेरेसनलाई समायोजन गरेर जानुपर्छ नेपाली काङ्ग्रेसले भोलिको चुनाव जित्ने हो र नीतिगत रूपमा कुनै नयाँ कुराहरूमा नयाँ जेनेरेसन लिएर आउँछ त्यसलाई एक्सेप्ट गर्नु पर्यो सिनर्जाइज भन्छौँ नि हामी यो तिनवटा जेनेरेसनको सिनर्जाइटिक यदि फिगर हामीले लिएर आउन सक्यौँ भने मलाई लाग्छ नेपाली काङ्ग्रेस अहिले ने पनि बहुमजा आउँछ मैले मैले अहिले भन्न खोजेको कुरा नेपाली काङ्ग्रेसले लिएर जाने एजेन्डा त मैले रुल अफ ल डेमोक्रेसी एन्ड ह्युमन राइट्स भनौँ नि दिज आर द ब्लन्ड टपिक होइन त्यो त एकदम आधारभूत कुरा नै हो नि तर बेसिक कुरा त एउटा भिजन हो नि जुन पन्ध्र सालमा बिबिजीले लिएर जानु भन्नुभयो नि त भने द्याट इज कल द रिजन होइन त अबको नेपाली काङ्ग्रेसको नेपाली जनताहरूलाई दिने भिजन के भने मैले मैले भैँ भइहाल्ने यही कुरालाई हामी समुन्नत रूपमा लाने हो हजुर जस्तो मैले भने पच्चिस वर्षभित्र हामी प्लस टू गराउने कुराहरू होला हामीले हेल्थको इन्सुरेन्सको हेल्थको सबै हेल्थ फेसिलिटी सबैलाई पुग्ने हेर्नुहोस् जस्तो अहिले कङ्ग्रेसको पालामा चार हजार गाविसमा हेल्थ असिस्टेन्ट पुगेका छन् हजुर कङ्ग्रेसले पाँच वर्षभित्र सबै गाविसमा डक्टर पुर्याउने डक्टर बस्न सक्नु पऱ्यो पाँच वर्षभित्र हामी चार हजार डक्टर चाहिँ अहिले भएका डक्टरलाई पनि उनी सक्छौँ डक्टर प्रडक्ट गर्न सक्छौँ हामीसँग त्यो क्षमता छ भन्छु म त्यसैले के भन्दाखेरि यो किसिमले चाहिँ प्रोग्रामहरू बनाएर काङ्ग्रेस जाने हो भने हामीले चाहिँ हरेक सेक्टरमा यो यो गर्छौँ भनेर काङ्ग्रेसले भन्ने हो र त्यसपछि चाहिँ त्यसलाई रिफ्रेस चाहिँ गर्दै जानुपर्छ जस्तो एक वर्षपछि हामीले कति अचिभ गऱ्यौँ दुई वर्षभित्र के अचिभ गऱ्यौँ यो कुरा त्यसैले दुईवटा कुरा एउटा नि पाँच वर्षभित्र गर्न सक्ने कुरा जस्तो लोड सेडिङ छ हामीले सात वर्षभित्र लोड सेडिङ चाहिँ हामी समाप्त पार्छौँ कमिट गर्नु पऱ्यो त्यो अनुसारको काम यो यो गर्छौँ भनेर हामीले भन्नु पऱ्यो त्यो त्यो किसिमले त्यसरी अहिले ने नेपाली जनता के छ भन्दाखेरि एउटा त राजनीतिक स्थायित्व छैन पोलिटिकल इन्स्टेबिलिटी असाध्यै धेरै ठुलो त्रासको रूपमा चाहिँ आएको छ त्यसलाई हामी स्टेबल पोलिटिकल उस दिन्छौँ स्टेबिलिटी दिन्छौँ भन्ने चाहिँ जानु पऱ्यो त्यसको लागि हामीले इन्टरनेसनल रिलेसनदेखि लिएर भएका पार्टीहरूसँग सबैसँग त्यही अनुसारको लिडरसिप हामीले लिन सक्नु पऱ्यो एउटा त्यो पोलिटिकल स्ट्याबिलिटीको लागि हामीले गर्नुपऱ्यो र अर्को चाहिँ इकोनोमिक डेभलोपमेन्टको कुराहरू हामीले राख्नु पऱ्यो जुन कुरा मैले भने हामीले चाहिँ हाइड्रोलाई हामी यसरी युज गर्छौँ होइन हाइड्रो नै हो आखिरमा अल्टिमेटली तपाईँले सबै युज गर्नु सक्छ किनभने किन्ने मान्छे पनि छन् बनाउने मान्छे पनि छन् हामी पानी खेर गइरहेको छ त्यसलाई हामी यसरी गर्छौँ भन्ने कुरामा एउटा एग्रिमेन्ट हामी, हामी गर्न सक्यौँ भने त्यसले एउटा उ गर्छ त्यस्तै हाम्रो टुरिज्मको कुराहरू होला त्यस्तै एग्रिकल्चरको कुराहरू होला यदि यो यो कुराहरूलाई हामी अगाडि लगाउने भिजन भनेको के हो भन्दाखेरि नेपाली जनतालाई हामी पाँच वर्षभित्र आजको भन्दा बेटरमेन्ट स्थिति यो ठाउँमा पुर्याउँछौँ र पच्चिस वर्षमा नेपाल चाहिँ यो हुन्छ भन्ने दुईवटा कुरालाई चाहिँ दिने हो भने मतलब के भन्दाखेरि एउटा मोडलको रूपमा त हामी आफै अब अहिले यो देशको नाम नलिउँ तर जुन किसिमले इन्फ्रास्ट्रक्चरहरू डेभलप गरे र जुन जुन जे जे सम्भावनाहरू छन् त्यसलाई इङ्कित गरेर हामीले नि हो भने जस्तो अहिले भन्नुहोस् गाउँ गाउँमा हामीले चाहिँ सडक पुगेछ धेरै जिल्लाहरूमा पुगेछ होइन त्यसलाई चाहिँ अलिकति हामीले मार्केट डेभलप गरिदिने हो राज्यले मिनिमम जिम्मेवारीले जस्तो म एउटा भनौँ अब हाम्रो गाउँघरमा होइन जस्तो गाउँघरमा चाहिँ के छ भन्दाखेरि एउटा घर यहाँ छ अर्को घर चाहिँ दुई किलोमिटर हिँड्नुपर्छ त्यहाँ दुई तिनवटा इम्प्याक्ट पार्छ एउटा त त्यहाँ त खेती छैन राम्रो एउटा पढ्ने विद्यार्थीलाई स्कुल त अब एक ठाउँमा हुन्छ उसले दुई घन्टा तिन घन्टा हिँड्नुपर्छ गाउँघरमा धेरै विद्या किन ढिला पर्दो रहेछन् भनेर भन्दाखेरि ऊ हिँडेर त्यो ग स्कुल आउन सक्ने र फर्केर जान सक्ने अथवा तिन घन्टा हिँड्न सक्ने आउँदाखेरि जाँदाखेरि तिमीहरू छ घन्टा हिँड्न सक्ने एउटा मान्छे नभएकन दस वर्षको एघार वर्षको उमेर नभएको त स्कुल जाने सम्भावना छैन पछि हामीले के गर्न सक्छौँ भने अहिले एउटा नेपाली कङ्ग्रेसले दिनुपर्ने कुरा चाहिँ के भन्दाखेरि ती गाउँका सबैलाई एक ठाउँमा राखेर हामीले चाहिँ एउटा डेभलप गरिदिने घर बनाइदिने र त्यसपछि आएर के भन्दाखेरि त्यो घरको फेसिलिटीमा जो अहिले जाँदा घर छ त्यहाँ चाहिँ एउटा प्रोफेसनल मान्छेहरू लगेर अथवा बिजनेस बिजनेसम्यानहरू लगेर त्यहाँ खेती गरिदिने र त्यो खेतको चाहिँ ओनरसिप चाहिँ अहिलेकै मान्छे हुन्छन् तर त्यहाँको बिजनेसको पार्टिसिपेट तर बिजनेस म्यानलाई चाहिँ त्यसको म्यानेज गरेर जिम्मा दिने त्यसै तराईमा तराई सानो तराईको कुरा गर्दाखेरि मैले तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु नि तपाईँलाई एउटा सानो इक्जाम्पल भैरव लुम्बिनी भूमिगत जल परियोजना भैलु भुजा भन्ने एउटा परियोजना थियो जुन विदेशी सहयोगबाट चल्थ्यो कालदेखि चलिरहेको थियो प्रजातन्त्र आइसकेपछि पनि केही के समय समय समयसम्म चलेर अनि त्यसपछि उनीहरूको कार्यसमाधि समि सकियो अनि त्यसपछि फर्केर गयो त्यो समयमा कुनै सर्टेन ठाउँ जहाँ त्यो भैलो भुजाका नहरहरू चल्थे होइन भूमिगत जल निकालेर नहरबाट पानी लिएर जाने पछि के भयो भनेदेखि लोकल लेभललाई उनीहरूले जिम्मा दियो अनि हिँड्यो अनि लोकल लेभल आइसकेपछि त्यसको मेन्टेनेन्स जुन गर्नुपर्ने हुन्छ नहरलाई मेन्टेनेन्स गर्न नसकेर ती कुराहरू भत्केर गए नहरहरू भत्केर गए अनि त्यो खेतमा पानी लगाउनको लागि अनि त्यसपछि तिनहु अथवा विभिन्न लोकल रिभर सोर्सहरूबाट पहिला बिस्ता बन्द भइ भइसकेका कुराहरू फेरि खनेर अनि त्यो ठाउँमा अहिले गएर सिँचाइ गर्नुपर्ने अवस्था भएको छ अब यसलाई तपाईँ विकास कसरी भन्नुहुन्छ यत्रो समय गइसकेपछि त झन् बढी विकास हुनुपर्ने अवस्थामा पुरानो अवस्थामा गइसकेको छ कृषि मान मैले भनिहालेँ हाम्रो सबैभन्दा ठुलो समस्या के छ भन्दाखेरि हामी यति पोलिटिसाइज छौँ कि त्यहाँ कसले गर्यो भन्ने कुरामा र त्यसलाई चाहिँ हामी एउटा पार्टीको चाहिँ जिम्मा दिन्छौँ अथवा एउटा पार्टीलाई चाहिँ गाली गर्छौँ अनि अरूले त्यसको फाइदा लिइरहेको र एउटा कुरा त हामीले सबै अहिले अहिले नेपालको पोलिटिक्समा हुँदा नयाँ जेनेरेसनसँग चाहिँ मेरो अपेक्षा ठुलो छ नयाँ जेनेरेसनले म के देख्छु भने उसलाई पोलिटिक्स भन्दा पनि यदि पोलिटिकली राम्रोसँग उसलाई सम्झायो र यो कुराहरूमा उसलाई डेभलपमेन्टको कुरा चाहिँ उसले अर्कै किसिमले गर्छ जो हिजोको जेनेरेसनले गर्ने भन्दाखेरि मात्रै बढी भएन र नेपालमा काम गर्नुको लागि वातावरण छैन नि फर इक्जाम्पल युवाहरू सबै विदेश गएको छन् भन्नु भन्नुभयो अगाडि होइन युवाहरू विदेश जानुको मेन कारण त बेरोजगारी हो नि त्यहाँ रोजगारी छैन नि दुईवटा कुरा हो एउटा त युवा बेरोजगार भएर पनि गए हामीले देशले केही पनि गर्न सकेनौँ राज्यले केही पनि गर्न सकेन अर्को कुरा के भने यो इन्टेलेक्चुअल जो छन् जस्तो अमेरिकामै भन्नुहोस् एउटा जो यहाँ आएर बसेका छन् अमेरिकामा कसलाई चाहिँ राम्रो जागिर दिन्छ अथवा राम्रो ऊ गर्छ भन्दाखेरि जस जसको बुद्धि छ अझ आफ्नो देशमा भएको बुद्धिभन्दा अझ बढी बुद्धि भएको मान्छेलाई अरू ठाउँबाट लिएर आउनु सक्यो भने किनभने त्यो ठुलो इन्टेलेक्चुलिटी भनेको राज्यको ठुलो सम्पत्ति हो त्यो अहिले चाहिँ दुइटै उसमा लेबर पनि गयो नेपाल नेपालमा नेपाल नेपाल अब आगा आगा ने। पने पने अब त्यसैले मसल पनि गयो हजुर र माइन्ड पनि गयो अब दुइटै कुरा गयो जानुको बाध्यता होइन र पोलिटिकल स्टेबिलिटी त्यसमा रोजगारी पाउनु नसक्नु रोजगारी छ भने पनि तपाईँको समयमा तलब पाउनु नसक्ने अवस्था हुनु जस्तो कतिपय कम्पनीहरूले तपाईँ तलब दिँदैन एकदम सहमत छु अनि राज्यले त प्रोटेक्सन दिने हो नि र त्यो रोजगार प्राप्त व्यक्तिलाई रोजगार प्राप्त व्यक्तिलाई संरक्षण दिनुपर्ने दायित्व होइन सरकारको त छैन नि कम्पनी जसले त्यो सञ्चालन गरिरहेको छ त्यसलाई मात्र प्रोटेक्सन गरिरहेको छ नि एउटा त्यो त्यो एकदम म तपाईँसँग सहमत छु किनभने राज्यले नै जिम्मेवारी लिनुपर्ने हो राज्यले नै तयार पर्ने बाध्यता धेरैलाई बाध्यता हो सबैको म भन्दिनँ तर धेरैको बाध्यता हो अत्यधिकको बाध्यता हो र अपर्चुनिटी पनि भएन र भविष्यप्रतिको निश्चिन्तता पनि भएन राज्यले तिनवटा कुरा गर्नुपर्छ राज्यले एउटा कुरा त उसलाई मिनिमम उसका आवश्यकताहरू इन्फ्रास्ट्रक्चर कन्ट्रीका लागि आवश्यक देशका लागि आवश्यक इन्फ्रास्ट्रक्चर पुर्याइदिने हो ताकि उसले आफूले खेल्न सकोस् दोस्रो कुरा के भने भोलिको भविष्य छ भन्ने कुराको निश्चिन्ता दिने हो त्यो निश्चितता राज्यले दिनु सकेको भोलिको भविष्य छ भनेर निश्चितता दियो भनेदेखि त तपाईँको अहिले जति पनि प्रतिभा बाहिर गएको नि जस्तो चिन र भारतमा इट्स रिभर्स इमिग्रेसन इज रिभर्सिङ इमिग्रेसन प्रोसेस फिर्ता गइरहेको छ मान्छेहरू त्यसले नेपाल त्यो पनि नेपालमा नहोला भन्न त सकिँदैन नि मलाई लाग्छ नेपालले यसपालिको चुनावमा एउटा राम्रो गरेर संविधान आइसकेपछि नेपाली ब्रेनलाई चाहिँ नेपालले लिएर नभए नेपालभित्र चाहिँ ठुलो मैले के देखाएको छु भने राजनीति गर्ने मान्छे नै सबै चिज हुँ भन्ने जुन फिलिङ गर्छन् नि हजुर म विद्वान पनि मै हुँ राजनीति पनि मैले गर्ने हो व्यापारी पनि मै हुँ हरेक चिजको चाहिँ ज्ञान म राजनीति गर्ने भए मसँग हुन्छ भन्ने चाहिँ जुन परिकल्पना गर्छन् नेपालका धेरै राजनीतिज्ञहरू त्यो चाहिँ गलत होइन आफ्नो आफ्नो एक्सपर्टिज हुन्छ टिभीमा तपाईँले एउटा आफ्नो किसिमको एक्सपर्टिज हुन्छ तपाईँ क्वेसन सोध्ने आफ्नो किसिमको हुन्छ कोइसन मैले पनि सोध्न सक्ला तर कहाँनिर गएर कसरी गर्ने भने प्रोफेसनलिजम जुन छ नेपालमा अर्को प्रब्लम पनि हो प्रोफेसनलिजमलाई हामी रेस्पेक्ट गर्दैनौँ कामलाई हामी रेस्पेक्ट गर्दैनौँ होइन अब भनौँ न यहाँ आएर अमेरिकामा होस् जापानमा होस् जे काम गर्दा पनि तपाईँले रेस्पेक्ट पाउनुहुन्छ डजन ब्याटर्स वेदर यु आर अ प्रेसिडेन्ट अथवा एउटा द वेटर होस् आई एम अर्निङ माइ सेल्फ एन्ड हिज अर्निङ इन हिज वर्क भन्छौँ हामी होइन तर नेपालमा के छ भने यस्तो काम गर्यो यस्तो भयो भने हाम्रो सोसाइटीको पनि केही कुराहरू छन् तर मूल त के भन्दाखेरि राज्यले लिनुपर्ने जिम्मेवारी नलिएका कारणले नै र राज्यले दिन सक्ने अवसर नदिएका कारणले नै र पोलिटिकली चाहिँ हामी धेरै अस्थिर भएको कारणले वास्तवमा यो हाम्रो ब्रेन ड्रेन भाव हो त्यसैले मलाई लाग्छ कि एउटा एउटा परिस्थिति हामीले बनायौँ भने परिस्थिति एउटा हामी निर्माण गर्न सक्यौँ भने हामीले नेपालको चाहिँ इन्टेलेक्चुअलिटीलाई पनि उगाउन सक्छौँ र तपाईँले यो लेबरलाई पनि हामीले चाहिँ म्यानेज गर्न सक्छौँ मैले देखेँ बेजिङमा म नर्दर्न साइड अफ द बेजिङ गएको थिएँ चाइनामा त्यत्रो इन्फ्रास्ट्रक्चर डेभलप भएको छ मान्छेहरू त्यहाँ काम गर्न अमेरिकन कम्पनी गएको छन् ब्रिटिस कम्पनीका सबै कम्पनी गएको छ हामी वाइनट नेपाल तर के छ भने नेपालमा लेबर प्रब्लम माओवादीको कारणले भन्नुहोस् म लेबर प्रब्लम चाहिँ यति धेरै चाहिँ ल्याइदिया छ कि कोही पनि आएर काम गर्न चाहन्छ नेपालमा त्यो वातावरण चाहिँ राज्यले बनाउनु पर्छ अब अलिकति म प्रसङ्ग बताउन चाहन्छु यहाँ हजुरको ठुल्ठुलो नेताहरूसँग सङ्गत भयो जस्तो वीर गणेशमानजीसँग होइन गिर्जाबाऊसँग जसले चाहिँ नेपालको राजनीतिक कायापलट गर्नलाई धेरै ठुलो भूमिकाहरू खेल्नुभयो अब अहिलेको लिडरसिपमा तपाईँ आप हाबी आप हुनुहुन्छ देखिराख्नु भएको छ होइन कसरी हेर्नुहुन्छ यो राजनीतिक परिवर्तनमा आद राजनीतिक आदर्शको विचलन भएको अवस्थालाई हेर्नुहोस् मैले त किसोनजीसँग पनि धेरै सङ्गत गरेँ किशनजीसँग पनि सङ्गत गर्नु गणेश मानजीसँग युजसँग होइन किसोनजीमा के थियो भने साथै इन्टेलेक्चुअलिटी थियो हजुर विद्वता थियो उहाँ पढ्नुहुन्थ्यो उहाँ विचार गर्नुहुन्थ्यो एउटा यसरी गर्नुहुन्थ्यो किनभने उहाँले जुन संविधान लिएर आउनुभयो एक वर्षभित्र छयालिस सालको आन्दोलनपछि त्यसलाई चाहिँ सेफ ल्यान्डिङ जुन गराउनु भयो ठुलो कुरा रहेछ भने अहिले अहिले चार वर्ष त्यो बिग त्यो बेला त हामीलाई थाहा भएन उहाँ यस्तै टेन्सनमा हुन्थ्यो एकपटक दरबार गएर आएपछि टेन्सनमा हुनुहुन्थ्यो तर कहिल्यै उहाँले जनताको अगाडि कुनै कुरा टेन्सनको कुरा देखाउनु भएन जसरी हुन्छ उहाँले एन प्रडक्ट के दिने भन्दाखेरि संविधान दिने हो मेरो भन्ने उहाँले बुझ्नु भएको थियो एकदम आँखा चिम्लेर मैले कहाँनिर आँखा चिम्लिनुपर्छ कहाँनिर खोल्नुपर्छ भन्ने थाहा थियो त्यो इन्टेलेक्चुली किसिममा देखाएको थिएँ गणेशवाणीमा के थियो भन्दाखेरि दुइटा कुरा गणेश गणेशवाणीमा थियो आदर्शप्रतिको ठुलो प्रतिबद्ध त राजनीतिक आदर्श राजनीतिक आदर्शप्रति र सेक्रिफाइस गर्न सक्ने क्षमता आफूलाई म म केही पनि होइन भनेर मानिदिने त्यत्रो नेताले र प्रधानमन्त्रीको पद अहिलेको नेपालको कन्टेस्टमा भनिदियो भने प्रधानमन्त्रीको लागि सबैजना कतिसम्म के गर्दछन् भन्ने कुराहरू हामीले <laughs> देखेका छौँ होइन अब त्यो उसमा चाहिँ गणेश पाँचको चाहिँ र त्यो त्यो आदर्श प्रतिको प्रति उहाँ लाइफ लङ उहाँको जीवनभरको हेर्ने हो भने उहाँले चाहिँ आफ्नो आदर्श निभाउनु जतिसुकै दुःख कष्ट झेल्नु किन नपरोस् तर एउटा सिद्धान्त बोकेपछि एउटा विश्वास राखिसकेपछि त्यसलाई निरन्तर रूपमा बोकेर हिँड्ने व्यक्तित्व हो अब गिर्जाबाको आफूले जे भन्यो त्यो गर्न सक्ने ऊ हो अब त्यो अनुहार चाहिँ अहिले हामीले त्यही चाहिँ हाम्रो लिडरसिपमा चाहिँ हामीले खोज्नु चाहिँ हाम्रो त्यति पनि बुद्धिमत्तापूर्ण कुरा हुन्छ जस्तो मलाई लाग्दैन नयाँ परिस्थिति आछ नयाँ लिडर आएछन् अहिलेका लिडरले पनि सेक्रिफाइस गरेका छन् तर म के भन्छु भने यो यो नयाँ नयाँ परिस्थितिमा नयाँ कुरालाई किन दिन त भोलि आज नयाँ दिन आउँछ नि नयाँ एक्सपेक्टेसन्स हुन्छ नयाँ डेभलपमेन्ट भइरहेको हुन्छ त्यसलाई चाहिँ हामीले एडप्ट गर्न सक्यौँ भने मलाई लाग्छ र म त्यो किसिमको नेता छ अहिले चाहिँ देख्दिनँ हेर्नुहोस् जुन हिजो भयो सायद प्रचण्डजीकै कुरा गर्नुहोस् या झन्लासजी अथवा चाहिँ हाम्रो बाबुरामजी अथवा चाहिँ माधवजी हाम्रो नेता मात्रै म मा, म मा कोही पनि कहिले कहिले काहीँ केही लाग्छ भने प्रचण्डजी पनि कहिले काहीँ मैले एक्सपेक्ट पनि गराएको थिएँ होइन साँच्चीको बोलाइसोले सुन्दाखेरि पहिला पहिला ऊ गर्दाखेरि तर जब अहिले चाहिँ आउँदाखेरि के हुँदाखेरि खालि भ्रममा पारेर खाली गर्नुसँग चाहिँ एउटा भनौँ न अहिले तत्कालका लागि कसलाई प्रयोग गर्ने भन्ने कुरा हुन्छ नि देश द, त अगाडि बढ्न सक्दैन त्यसले नेपाललाई कस्तो लिडरसिप चाहिन्छ भने साँच्चीकै देशलाई अगाडि बढाउन सक्ने जसको चाहिँ भिजन छ चा, जसको क्षमता छ जसले चाहिँ त्यसलाई हाँक्नु पनि पर्छ भिजन पनि दिन सक्नु पऱ्यो त्यो भिजनलाई इम्प्लिमेन्ट गर्न सक्ने क्षमता पनि हुनु पऱ्यो र सबैलाई समेट्न सक्ने हुनु पऱ्यो र त्यसको चाहिँ सुरुवात कहाँबाट हुन्छ त भने डेमोक्रेसीबाट अब माओवादीको अथवा अरूको यदि डेमोक्रासीप्रति कमिटमेन्ट छैन भने त्यो सम्भवै छैन अगाडि बढ्दै बढ्दैन किनकि म कब्जा गर्छु भनेर एकातिर मेरो ऊ छ यो डुवल क्यारेक्टर भन्छ नि द्वैध मनस्थिति त्यो भएर त अगाडि बढ्न सक्छ त्यसैले एउटा डेमोक्राट नै आउनुपर्छ हेर्नुहोस् लोकतन्त्र नै लोकतन्त्रका लागि नै लडेको लोकतन्त्रका लागि अगाडि बढाउनु कुनै एउटा लिडरसिप आयो भने नेपालको म चाहिँ धेरै भविष्य देख्छु असाध्यै मैले चाहिँ किनभने हाम्रो सानो इकोनोमी पनि छ धेरै ठुलो देश पनि छैन हामीले बेटरमेन्ट अफ दि यो लाइफ अफ द नेपालज पिपुल चाहिँ हामी चाहिँ फाइभ इयर्स सिक्स इयर्समा चाहिँ गर्न सक्छौँ र त्यसको लागि ठुलो हार्ड लेबर चाहिन्छ र तपाईँ जस्तो साथीहरू जो बाहिर पनि हुनुहुन्छ यो बाहिर भएका साथीहरूको पनि मैले के देखाएको छु भने तपाईँले देख्नु भएको छ कि केही कुरा गर्नको लागि देखेको पनि हुनुपर्छ जस्तो लाग्छ मलाई अब होला मैले यहाँ प किताब पढेर मात्र दिनका दिन, दिन तपाईँले भोग्नु भएको छ देख्नु भएको छ जसले देखेको छ उसले थाहा पनि हुन्छ त्यो साथीहरूको पनि सबैको सहयोग भयो भने मलाई लाग्छ एउटा परिस्थितिमा नेपाललाई लान सकिन्छ त्यसमा तपाईँको निचोड चाहिँ नि नेपालमा लिडरसिप क्राइसिस चाहिँ छ अहिले भन्ने लाग्छ पोलिटिकल स्टेबिलिटी भयो भने नेपालको इकोनोमी धेरै राम्रो हुनसक्छ र अलिकति जनताको अगाडि चाहिँ अप्रिय कुरा पनि गर्न सक्ने हुनुपर्छ नेपालको पोलिटिक्समा त्यो किसिमले हामीले अगाडि लिडरसिपलाई लिएर आउनु सक्यौँ भने मलाई लाग्छ किनभने त्यही अनुसारको इन्टरनेसनल म भन्छु कहिलेकाहीँ कि हाम्रो यो भा यो देशसँग यस्तो सम्बन्ध यो देशसँग उस्तो सम्बन्ध मैले के भन्छु भने नेपालको समस्या के भने टेबलमा बसेर हामी जे कुरा भन्छौँ जनताको अगाडि पनि गएर माछा पनि गएर त्यही कुरा गर्न सक्ने लिडरसिप चाहिन्छ नेपालमा सेम म मेरो कन्ट्रीको यो प्रब्लम हो मेरो पिपुलको यो एक्सपेक्टेसन हो त्यसले म तिनबाट सहयोग चा चाहन्छौँ चाहन्छु भने भन्दाखेरि कसलाई अप्ठ्यारो मान्ला होइन हामी के गरिदिन्छौँ भने कहिले काहीँ टेबलमा बसेर एकदम एउटा कुरा गरिदिन्छौँ अनि बाहिर गएर अर्को त्यो त्यो किसिमको लिडरसिप होइन लिडरसिप एकदमै भन्छ नि इन्टेलेक्चुअल सिन्सियर लिडरसिप हाँक्न सक्ने लिडरसिप चाहिँ चाहिन्छ अलिकति फन्ड पोलिसीमा छ तपाईँले प्रसङ्ग भयो नेपाली फन्ड पोलिसी जहिले पनि माग्ने छ होइन हामीलाई यो समस्या छ चाहियो एक्सचेन्जको कुराहरू गर्न सकिँदैन हामीले हामीसँग नेचुरल रिसोर्सेस छ कम डु इट टुगेदर अलिकति डा फन्ड पोलिसी डाइनामिक्स चेन्ज गर्ने बेला आएन र नेपालको त्यत्रो समय गइसक्यो नि हामी पुरानै फन्ड पोलिसीमा छौँ हामी एकदम पुरानै फन्डमा छौँ र खालि हाम्रो चाहिँ ब्यालेन्सको पोलिटिक्स चाहिँ चल्यो कि फरेन पोलिसी छ मलाई मलाई के लाग्छ भन्दाखेरि नेपालले दिन सक्ने चिज पनि छन् धेरै छन् त्यसमा हामी गएकै छैनौँ त्यसमा त हामी गएकै छैनौँ हामी खालि कसरी ब्यालेन्स गरेर राख्ने कसरी डोनेसन के को लागि ब्यालेन्स गर्ने हामीले फाइदै हुँदैन भने वाइ अब इकोनोमिक डिप्लोमेसीको कुरा आइरहेको छ यो हामीलाई जहिले पनि तपाईँको इन्डियाले फेलिरहेको हुन्छ इभन पोलिटिक्समा पनि इन्टरफियर गरेको उदाहरणहरू तपाईँलाई मैले बताउनै पर्दैन होइन वाइ वाइ कान्ट वि डु सम विन एन्ड विन जति बेला पनि हामी भारतसँग किन हारिरहेछौँ राजनीतिक रूपमा हो त्यति सधैँ मलाई के लाग्छ भन्दाखेरि भारतसँग हामी हारेका त छैनौँ तर भारतको जुन प्रभाव हामी चाहन्छौँ भारतीय राजदूतले नेपालको प्रधानमन्त्री कोला बनाउने अस्ट्रेलियरको प्रमुख खोला बनाउने डाइरेक्ट रूपमा डिक्टेट गर्छ भने हामी हारे होइन र कहिलेकाहीँ के हुन्छ भने म तपाईँसँग केही चिज चाहन्छु भने तपाईँले मलाई केही गर्न के चाहनुहुन्न तर म तपाईँसँग केही चिज चाहन्छु भने अनि तपाईँले ए यो चाहँदो रहेछ ठिक छ त यसलाई त मैले भनिदिइ पुग्दो रहेछ भन्ने भयो भने हुन्छ म स्ट्रङ हुनु पऱ्यो नि म तपाईँको कुनसम्म प्रभाव पर्ने कहाँसम्म जाने भन्ने कुरा त मेरो लिडरसिपको कुरा हो नि मेरो पिपुल नि मेरो कन्ट्री हो नि त्यो कुरालाई हामीले स्टार सोध्छ आफै सेल्फ भोलेन्टियर जस्तो भयो भयो भने के गर्नु भने म तपाईँलाई हरेक कुरा सोध्न आयो भने तपाईँलाई सजेस्ट गर्नु अथवा तपाईँले आफ्नो इन्फ्लुएन्स दिनु त स्वाभाविक हुन्छ नि त्यसले मलाई मैले भने नि टेबुलमा बसेर हामी जनताको गएर जे कुरा गर्छौँ टेबलमा बस्दा पनि वी मस्ट टेक स्ट्यान्ड हेर्नुहोस् यो अडान हो यो ठाउँ हो तिमी यहाँसम्म आउने हो म यहाँसम्म जाने हो हाम्रो फरेन पोलिसीमा त्यही हाम्रो खालि ब्यालेन्स किन सम्बन्ध राम्रो राख्नुपर्छ हाम्रो सम्बन्ध राम्रो हुनुपर्छ हाम्रो छिमेकीसँग राम्रो सम्बन्ध भयो भने हामी सानो देश छौँ त्यसले भोलि ठुलो समस्या आउनसक्छ बोर्डरदेखि लिएर सारा समस्याहरू छन् त्यसले सबैलाई हामीले इमान्दारीपूर्वक तर आफ्नो कुरा राख्नुपर्छ न डराएर पनि होइन झुकेर पनि होइन एकदम तर्स तर्साउने हिसाब पनि होइन ब्यालेन्स गरेर राख्न सक्नुहुन्छ अब तपाईँ काठमाडौँको एकदमै अर्बन एरियाबाट तपाईँ निर्वाचन क्षेत्रबाट तपाईँ चुनाव लड्दै हुनुहुन्छ हुनसक्छ तपाईँको क्षेत्रको पाँच प्रतिशत युवाहरू अथवा त्योभन्दा पनि बढी हुनसक्छ प्रतिशतमा नजाउँ विदेशमा हुन सक्नुहुन्छ उहाँहरूलाई चुनावमा सामेल गराउने या नगराउने के भन्नुहुन्छ तपाईँ म त चुनावमा सामेल गराउनुपर्छ भन्छु म त इभेन के छु भन्दाखेरि तपाईँको हाम्रो आफ्नो आफ्नो किसिमको धेरै समस्याहरू होलान् तर जो बाहिर बस्नु भएको छ आफै कुनै न कुनै बेलामा नेपालमा जन्मिएको नेपालसँग माया भएको त्यो भोलि आफ्नै देशप्रति माया हुन्छ आफ्नो मातृभूमि भन्छौँ नि हामी त्यो प्रतिको माया हुन्छ त्यसले गर्दाखेरि उसको एक किसिमको अट्याचमेन्ट चाहिँ उसको एक किसिमको चाहिँ त्यो प्रतिको लगाव चाहिँ निरन्तर रूपमा भइरहेको हुन्छ त्यही राज्यले फाइदा लिन सक्नु पनि त्यसबाट त्यो लगावबाट चाहिँ राज्यले त्यसले मलाई के लाग्छ भन्दाखेरि जो पनि बाहिर गएका साथीहरू हुनुहुन्छ मेरो निर्वाचन क्षेत्रमा अथवा चाहिँ देशभरिकै पनि काङ्ग्रेसले मलाई लाग्छ आह्वान गर्नुपर्छ यसमा यसका साथै आजको अमेरिकी कार्यक्रमको बिट लाग्छन्सेर चाहन्छौँ नमस्कार